नमस्कार। आजको यो भिडियो चाहिँ यदि तपाईहरू पहिलोचोटि अफिस 365 युज गर्न जाँदै हुनुहुन्छ भने अफिस 365 मा युजर पोर्टल कसरी लगइन गर्ने र युजर पोर्टलमा भएको अरू एप्लिकेसनहरूलाई कसरी युज गर्ने वा लगइन गर्ने विषयमा रहेको छ। र फर्स्ट त्यसको लागि तपाईहरुलाई चाहिने भनेको आफ्नो डेस्कटप वा ल्यापटपमा कुनै पनि एउटा ब्राउजर तपाईहरुसँग माइक्रोसफ्टको एज हुन सक्छ अर क्रोम अर मोजिला जुन एभाइलेबल छ कुनै एउटा तपाईले खोल्नु पर्ने हुन्छ। अहिले मेरो लागि चाहिँ मैले एजलाई युज गर्दैछु र ब्राउजर खोलिसकेपछि यसमा फर्स्ट टाइम तपाईले टाइप गर्नुपर्ने युआरएल भनेको www.office.com। यो office.com को लगइन पेज खोलिसकेपछि यसमा तपाईले देखिरहनु भएको अप्सन मध्ये जानुपर्ने भनेको चाहिँ साइन इन बटनमा क्लिक गर्ने। साइन इनमा क्लिक गर्नुभएपछि यो साइन इन पेज हो। यसमा तपाईले आफूले राख्नुपर्ने भनेको चाहिँ इमेल एड्रेस वा युजर नेम जुन चाहिँ तपाईलाई आफ्नो टिमबाट वा अफिसबाट प्रोभाइड गरिएको छ। जस्तो अहिलेको लागि मैले मेरो युजर नेम राख्दाखेरि चाहिँ demo.user यो मेरो लागि युजर नेम। सो नेक्स्ट र यसमा तपाईले राख्नुपर्ने भनेको आफ्नो पासवर्ड जुन तपाईलाई प्रोभाइड गरिएको हुन्छ। त्यसपछि साइन इन। साइन इन गरिसक्नु भइसकेपछि तपाईले फर्स्ट टाइम लगइन गर्दाखेरि तपाईले आफूले जुन पहिलो पासवर्ड युज गर्नु भएको हुन्छ त्यो पहिलो पासवर्डलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र चेन्ज गर्नको लागि यहाँ दिएको तीनवटा अप्सन भनेको पहिलो अप्सन चाहिँ तपाईले भर्खरै राख्नु भएको पासवर्ड र बाँकी दुईवटा अप्सन भनेको चाहिँ नयाँ पासवर्ड तपाईले नयाँ जेनेरेट गरेर आफूलाई याद हुने पासवर्ड राख्न सक्नुहुन्छ। र पासवर्ड राख्दाखेरि याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईले पासवर्डको कम्बिनेसन चाहिँ अलिकति स्ट्रङ राख्दाखेरि हुन्छ। जस्तो तपाईले राख्दाखेरि पासवर्डमा स्मल लेटर क्यापिटल लेटर स्पेशल क्यारेक्टरहरू चाहिँ कम्बाइन गरेर स्पेशल क्यारेक्टर प्लस नम्बर कम्बाइन गरेर राख्नुभयो भने त्यो चाहिँ स्ट्रङ पासवर्ड हुन्छ र त्यो अनुसार पासवर्ड मिलाएर राख्न सक्नुहुन्छ। अहिलेको लागि मैले पासवर्ड राखेँ। दुवै ठाउँमा सेम पासवर्ड एन्ड रिटाइप पासवर्ड देन साइन इन। सो अब यो भनेको चाहिँ तपाईको लागि यदि तपाईको अफिसले एमएफए मल्टी फ्याक्टर अथेन्टिकेसन इनेबल गरेको छ भने यसलाई तपाईले अहिले नै राखेर जान सक्नु हुनेछ। त अहिलेको लागि चाहिँ हामी आक्स लेटरबाट जान्छौँ। सो अब यसमा तपाईले स्टे साइन इन राख्न पनि सक्नुहुन्छ। यो भनेको तपाईले गर्नुभएको करेन्ट लगइन रिमेम्बर गर्ने और अन टाइमको लागि मात्रै तपाईको लगइन राख्ने हो भने चाहिँ नोबाट जान सक्नुहुन्छ। यो तपाईको लागि अप्सन कुनै पनि एउटामा जान्न हुन्छ। सो युजर पोर्टल लगइन भइसकेपछि फर्स्ट लगइनमा देखिने स्क्रिन हो यो। यसमा तपाईलाई केही टिप्सहरू दिएको हुन्छ। यसलाई तपाईले सिम्पली इन्फर्मेटिभ रूपमा पढ्दाखेरि चाहिँ हुन्छ। र यो चाहिँ तपाईको लागि कम्प्लिट युजर पोर्टल। यसबाट तपाईले आफूले अर्गनाइजेसनले दिएको कम्प्लिट एप्लिकेसनहरू चलाउन सक्नुहुन्छ। सो अहिलेको लागि हामीले यसमा फोकस भनेको चाहिँ मेल कसरी एक्सेस गर्ने भन्ने कुरामा छ। सो अहिलेको लागि यहाँनिर जाँदाखेरि तपाईले आफ्नो स्क्रिनको लेफ्ट टप कर्नरमा हेर्नुभयो भने यहाँनिर एउटा सानो डट आइकन देख्नुहुन्छ। यसलाई चाहिँ हामीले एप लन्चर भनेर बुझ्छौँ। सो यो एप लन्चर बटन यसमा क्लिक गर्नुभयो भने र यसबाट गइसकेपछि तलपट्टि अल एप्समा गएर क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले आफ्नो युजर पोर्टलमा देखिरहनु भएको अफिस 365 को एप्लिकेसन्सहरू जुन चाहिँ तपाईलाई एसाइन गरिएको हुन्छ तपाईले आफ्नो अफिसमा अर्गनाइजेसनमा युज गर्न पाउनुहुनेछ। यो डिफरेन्ट एप्लिकेसनहरू छ, सबैलाई तपाईले यहाँबाट नै युज गर्न सक्नुहुन्छ। र अहिलेको लागि हामीले इमेलको लागि जानु पर्दाखेरि चाहिँ यहाँनिर आउटलुक भनेर एउटा अप्सन दिएको छ।
यो आउटलुकमा क्लिक गर्नु भइसकेपछि यो देखिने स्क्रिन भनेको चाहिँ अहिलेको लागि यसलाई पनि मैले स्किप गरिदिएँ, एक्सिलेटरबाट जान सक्नुहुन्छ र यसलाई पनि यस अर नो तपाईँले रिमेम्बर गर्नुहुन्छ भने यस गरेर जानुभयो भने केही फरक पर्दैन। सो यो स्क्रिन र यहाँ देखिरहनु भएको ब्राउजरमा देखिरहनु भएको एप्लिकेसन भनेको चाहिँ आउटलुक एप्लिकेसन। यसलाई तपाईँले इमेल मेल भनेर युज गर्ने सक्नुहुनेछ। अब यो चाहिँ इमेल भयो र यति नै रह्यो तपाईँको लागि आउटलुक कसरी खोल्ने भन्ने कुरामा भिडियो। बाँकी भिडियो नेक्स्ट अरू भिडियोमा होला। धन्यवाद।